यदि हजुरलाई पनि मैले बनाएको भिडियो जस्तै बनाउन मन छ भने अरु म सिकाउन गइरहेको छु। गुगल मा हेरेर स्टोरी केरेन कपकट लेखेर सर्च गर्नु होला र माथितिर साथै साथै आउनु भयो भने तपाईले हेर्न सक्नुहुन्छ कपकटको एउटा अप्सन देखिरा होला। मैले जुन हाइलाइट गरेको थिए त्यही अप्सनलाई तपाईले चोज गर्नु होला र जुन टेम्प्लेट मैले युज गरिराखेको छु त्यही टेम्प्लेटलाई तपाईले पनि युज गर्नु होला। तपाईले हेर्न सक्नुहुन्छ जुन टेम्प्लेट मैले मार्क गरेको छु त्यही टेम्प्लेटलाई तपाईले युज गर्नु होला। त्यति गरिसकेपछि तपाईले यहाँ युज टेम्प्लेट मा क्लिक गर्नु होला। युज टेम्प्लेट मा क्लिक गर्नु भने तपाईले यहाँ एउटा फोटो दिनुपर्ने हुन्छ। मैले आफ्नो एउटा फोटोलाई सिलेक्ट गरेको छु। फोल्डर सिलेक्ट गरिसकेपछि तपाईले तलतिर नेक्स्ट को अप्सन हेर्न सक्नुहुन्छ। नेक्स्ट मा गएर क्लिक गर्नु होला। मेरो टेम्प्लेट युज भइसकेको छ। म तपाईलाई एक्चुअली प्ले गरेर सुनाउँदै छु। त्यति गरिसकेपछि माथि एक्सपोर्ट को अप्सन छ त्यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ र तलतिर एक्सपोर्ट विदाउट वाटरमार्क मा क्लिक गर्नु होला। र अब तपाईले हेर्न सक्नुहुन्छ तपाईको टिकटक भिडियो एक्सपोर्टिङ भइरहेको छ। यसरी तपाईले कुनै पनि टेम्प्लेटलाई युज गरेर भिडियो बनाउन सक्नुहुन्छ। अहिलेसम्म भिडियो लाइक गर्नुभएको छ भने लाइक गरेर साथीहरुमा शेयर गर्नु होला। धन्यवाद।